एकचोटि आफ्नो स्टोरी शेयर गर्ने पालो रहेको छ आफ्नो जीवनको कथालाई प्रेरणात्मक धारणामा उतार्न आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुन लाग्नु भएको छ नन अदर देन उहाँको कार्यक्षेत्र नै यस्तै रहेको छ उहाँलाई नेपालभरि परिचित बनाएको छ सायद उहाँलाई नचिन्ने कमै होला नन अदर देन A role model, Miss Nepal 2002, Malvika Subba. Namaskar, sabaijana lai. I'm actually very nervous. Ma jasari stage ko yo bharang bata ubiera pathari ko side ma basirahe mutu duk bhairathyo. Because mero profession bhaneko emceeing ho, hosting ho, stage ma aera bolnu, audience lai entertainment dinu. कार्यक्रम तालिका जसरी बहिनीहरूले अघिदेखि भनिरहनु भएको छ त्यसको बारेमा बोल्नु हो स्पिच दिनु इज द मोस्ट डिफिकल्ट थिङ फर मी इभन दो म आफै एउटा पब्लिक स्पिकरको ट्रेनर हुँ तर कसैले कुनै पनि प्रोग्राममा आएर स्पिच दिनुहोस् केही बोलिदिनुहोस् भन्ने बित्तिकै मेरो हावा टाइट भएर जान्छ द्याट्स बिकज आई फिल लाइक आई डोन्ट डिजर्भ दिस मलाई जसरी उहाँहरूले यो प्लेटफर्ममा अपर्च्युनिटी दिनुभयो त्यतिखेर पनि आई फेल लाइक म आई डोन्ट डिजर्भ दिस उहाँले भेट्नुभयो मेरो भिडियो खिच्नुभयो त्यतिखेर पनि आई फेल लाइक आई डोन्ट डिजर्भ दिस आज झन् आएँ मेरो अग्रजहरूले मेरो अगाडि स्पिच दिनुभयो उहाँहरूको लाइफ स्टोरी सुनेपछि त मेरो त झन् हावा टाइट भयो त्यसरी के भन्ने भन्ने कुरा सोच्दा मैले मेरो हस्बेन्ड पनि हुनुहुन्छ अनि मैले सोचिरहेँ वाट आई सपोज टु से म के भन्नु के भन्नु तिमी के सोचेको छैन आई हेभ थाउजन्ड्स अफ थिङ्स मेरो दिमागमा यति धेरै थाउजन्ड्स अफ थिङ्स मेरो बानी नै त्यस्तो छ यति धेरै कुराहरू सोच्ने बानी छ आई डोन्ट नो वेयर टु स्टार्ट फ्रम त्यही भएर म आफ्नो बाल्यकालबाट सुरु गर्न चाहन्छु एउटा निम्नवर्गीय परिवारमा जन्मिएकी हुँ म काठमाडौँमै हुर्किएकी हुँ म मेरो आमा नर्सिङ क्षेत्रमा बिलङ गर्नुहुन्थ्यो मेरो बुवा प्रहरीमा हुनुहुन्थ्यो मेरो आमाले मलाई 40 वर्षको उमेरमा पाउनुभएको त्यतिखेर दुईवटा दाईहरू 14-15 वर्षका थिए मेरो बुवाले छोरी नै चाहियो भन्ने जिद्दी लगाउनु भयो र भन्नुभयो छोरी पाइनुहोस् भने म अर्को विवाह गर्छु भनेर धम्की दिनुभएछ तसर्थ मेरो आमाले पनि एज अ च्यालेन्ज अनि बाइदेवी त्योभन्दा अगाडि उहाँले परिवार नियोजन पनि गर्न ट्राई गर्नुभएको रहेछ 3-4 घन्टा लगाएर नसा नभेटाएपछि मेरो आमाले तर्सेर न भइहाल्यो भनेर सर्जरी नै रोकिदिनुभएको रहेछ द्याट इज वाइ आई थिङ्क म चाहिँ एउटा Wanted child, wanted girl child भन्नु पर्ला अझै एकदमै मोस्ट वान्टेड गर्ल चाइल्ड थिएँ जन्मिँदाखेरि पुरा हस्पिटलभरि नै मिठाई बाँड्नु भएको थियो अरे त्यसपछि आई वाज ड्याडिज लिटल गर्ल अब सरकारी जागिर कमाइ त धेरै हुँदैन थियो उहाँहरूको पोस्टिङ पनि धेरै ठाउँमा भइरहन्थ्यो मैले दाङमा पनि पढेको छु सल्यानमा मैले आफ्नो पास्नी मनाएको छु नेपालका दुर्गम क्षेत्रहरूमा पोस्टिङ भएर ट्राभल गरेको छु धेरै सानो हुँदा पछि म क्लास 3-4 हुँदा होला सायद मेरो बुवा डिएसपी भएर रिटायर हुनुभयो सानै उमेरमा त्यसपछि पुलिसमा काम गर्ने मान्छे अलिअलि रक्सी खानुपर्ने हि वाज नट एन एल्कोहलिक तर ब्लड प्रेसर हाई भएको मान्छे डक्टर कहाँ जान मन पराउनु हुँदैन थियो जबकि मेरो आमा नर्सिङ क्षेत्रमा हुनुहुन्थ्यो र 51 वर्षको उमेरमा म सायद त्यतिखेर क्लास 6 थियो होला उहाँ बित्नुभयो मेरो आमाले नै त्यसपछि मलाई हुर्काउनु भयो पढाउनु भयो उहाँहरू दुईजनाको बिहा गर्दाखेरि एउटा टिनको बाकसको लुगा बाहेक उहाँहरूसँग सम्पत्ति केही पनि थिएन मेरो आमा पनि एकदमै सुरुमा त अलिकति राजपरिवारसँग काम गर्नुहुन्थ्यो उहाँको हजुरबुवाले पछि उहाँको दिमागी हालत ठिक नभएपछि र पैसा नभएपछि मेरो आमाको पनि आमाले अरूहरूको घरमा भाँडा माझ्नुहुन्थ्यो अरे र मेरो आमालाई त्यसरी पढाउनु भयो र धेरै दुःख दिए देखेको कारणले गर्दाखेरि उहाँले मलाई सानैदेखि इन्डिपेन्डेन्ट हुनुपर्छ एउटा केटी मान्छेको लागि शिक्षा नै सबैभन्दा ठुलो कुरा हो पैसा भनेको हातको मैलो जति त्यसैलाई हामीले चलाउँछ त्यो मैला निस्केर जान्छ भनेर भन्नुहुन्थ्यो र उहाँले दिनुभएको अर्थिक उपदेशले गर्दाखेरि म सानो सानो कुराहरू पनि किन्नलाई 10,000 सोच्नु पर्थ्यो र मैले हाम्रो बेलामा चिज बल्स वाइवाई भनेको त इट वाज बिग डिल त्यति पनि खान पाइँदैन थियो मेरो आमाले पैसा छैन भन्नुहुन्थ्यो मसँग पुतेले कहिले पनि थिएन उहाँले भन्नुहुन्थ्यो पैसा छैन मेरो कजन्स मेरो रिलेटिभका सन्तानहरू मेरो दिदी बहिनीहरूले बारबी डलसँग खेल्नुहुन्थ्यो डल हाउस थियो उहाँहरूको मसँग त्यो पनि थिएन
मसँग थियो त खेतबारी कान्ला माटो अनि जा गयो छरछिमेकीको बच्चाहरूसँग त्यसपछि गयो गङ्गटाहरू समात्यो ऐसुलीहरू टिप्यो जङ्गल जङ्गल घुम्यो कलैयामा बस्दाखेरि पनि म उखुको ट्र्याक्टरहरू हुन्थ्यो अनि मधेसमा अब त्यहाँको मधेसीको बच्चाहरूसँग दौडिन चोर्न जान्थेँ त्यतिखेर डाकुको प्रचलन धेरै थियो अनि मेरो आमाले चाहिँ पुलिसको छोरी हो डाकुले किडन्याप गरेर लान्छ भनेर कति पिरो लिनु भन्नुहुन्थ्यो एनिवेज सो द्याट इज हाउ आई ग्रु अप विदाउट ह्याभिङ एनिथिङ तर एजुकेसनमा कम्प्रोमाइज गर्नु भएन मेरो दाइहरूले सरकारी स्कुलबाट एसएलसी दिनुभयो मैले प्राइभेट बोर्डिङ स्कुलमा पढ्ने मौका पाएँ आई वाज भेरी लक्की त्यसपछि प्रोफेसनको हिसाबले सोच्दाखेरि त्यति बेलामा त्यस्तो धेरै हामीसँग अपर्च्युनिटिजहरू थिएन मैले प्लस टू पढेँ तर मलाई आर्ट्स मलाई मिडियामा धेरै इन्ट्रेस्ट थियो बट वी डिडन्ट ह्याभ मिडिया स्टडिज त्यतिखेर त्यसपछि मैले ब्याचलर्स पनि बिबिएमा म्यानेजमेन्टमा आफ्नो स्टडिज सकाएँ सानैदेखि एउटा 1994 मिस नेपालमा भाग लिने इच्छा थियो र ग्रेजुएसन सकेपछि मिस नेपालमा भाग लिएँ मिस नेपालमा भाग लिनु पर्ने एउटा चाहनामा पनि धेरै रिजन्सहरू छ एउटा म जनजाति क्षेत्रबाट बिलङ गर्छु मेरो आमा ब्राह्मण हो तर बुवा लिम्बू भएको कारणले गर्दाखेरि मेरो नाम नै मालविका सुब्बा रहन गएको छ लिम्बूको रिस चाहिँ पक्कै पनि मसँग छ द्याट इज अलवेज देयर त्यो बोल्डनेस जुन छ आई थिङ्क र लिम्बू भएको कारणले गर्दाखेरि नै आएको छ जातीय कुरा गर्न खोजेको होइन बट द्याट इज द ट्रुथ र बोल्ने जुन एउटा शक्ति छ सायद त्यो आधा ब्राह्मण भएको कारणले गर्दाखेरि पनि आएको होला जस्तो लाग्छ अनि चाहिनेभन्दा बढी बाठी पनि छु कहिलेकाहीँ तर सानो बेलामा आई रिमेम्बर प्लस टू पढ्दाखेरि मलाई एउटा केटाले भोटे भनेर जिस्कायो एन्ड आई सेड म भोटे होइन होइन त भोटे नै होस् भनेर भने मैले घाँटी समात्थेँ त्यसपछि त्यसको लागि चाहिँ म एकदमै प्रचलित थिएँ सानैदेखि मेरो साथीहरूलाई कसरी जिस्कायो भने हानिदिने घाँटी समातेर न्याक दिने होइन पिट्न जाने हो गोद्यौँ भन्ने त्यस्तो बानी के सानैदेखि तर फेरि लजालु पनि अनि भोटे भनेर समाति मैले घाँटी समातेँ अनि मलाई कतिवटा लाइफको पोइन्टमा डिस्क्रिमिनेसन फिल हुन्थ्यो चिम्से त चिङ्की बिकज आई वाज जनजाति बिकज आई वाज लिम्बू अनि मैले सोचेँ अनि अर्को पनि कस्तो भने हाम्रो लिम्बूहरूमा कस्तो छ सानै उमेरमा विवाह गर्नुहुन्छ ब्रिटिस आर्मी ब्रिटिस लडाइँसँग बिहा गर्यो देयर आर सो मेनी थिङ्स एजुकेसनलाई धेरै प्रायोरिटी दिँदैन हामीले हिस्ट्री खेलाएर हेऱ्यो भने पनि लिम्बूहरू पनि धेरै ठुल्ठुलो पोजिसन्सहरूमा थिएन झन् केटी मान्छेहरू त कमै पाइने सो आई सेड म मिस नेपाल हुन्छु म आफ्नो कम्युनिटीको लागि म आफ्नो कम्युनिटीको राम्रोको लागि एन्ड प्लस आई वान्टेड टु प्रुभ द्याट तपाईँ बोल्ड भयो तपाईँ इन्डिपेन्डेन्ट भयो तपाईँ ग्ल्यामरस देखिनुहुन्छ भन्दैमा यु आर नट अ क्यारेक्टरलेस वुमन एन्ड द्याट इज वाट आई वान्टेड टु प्रुभ म यस्तो 80s, 81 जन्मेको हो म 80s, 90s हुर्केको भएर होला म त्यस्तो फेजबाट गुज्रेँ जहाँ बोयफ्रेन्ड बनाउनु भनेको क्यारेक्टरलेस मानिन्थ्यो हात समातेर हिँड्नु भनेको क्यारेक्टरलेस मानिन्थ्यो आई नो आइम स्योर देयर आर किड्स हियर होइन बट स्टिल आई वुड लाइक टु से दिस हाम्रो बेलामा चाहिँ एउटा हामीले थिएको नै थियो केटाहरूले चाहिँ के भन्छ भनेर हात समात्यो भनेर किस खाएको भन्छ अरे होइन अनि किस खायो भने चाहिँ यु स्लेप टुगेदर भनेर भन्थ्यो भने चलन थियो अनि बिकज आई युज टु ह्याभ अ लट अफ बोयफ्रेन्ड्स वाइ सुड आई बी अशेम्ड अफ द्याट इफ बोयफ्रेन्ड्स क्यान ह्याभ यु नो गाइज क्यान ह्याभ लट अफ गर्लफ्रेन्ड्स देन आइम स्योर इट्स द सेम फर द्याट माई हस्बेन्ड नोज अबाउट इट इभन इज हियर सो प्लिज डोन्ट थिङ्क अदरवाइज द्याट हि हेज नो आइडिया एन्ड एभ्रिथिङ वी आर भेरी अनेस्ट विथ इच अदर त्यसले गर्दाखेरि कतिवटा हुन्छ नि यो केटी त ठिक छैन यस्तो अनि यो बिकज सी इज अ मङ्गोलियन त्यही भएर यो क्यारेक्टरलेस छ यस्तो भनेर सोची पनि धेरै आएँ त्यसपछि मैले बिस्तारै बिस्तारै त्यो अहम भावना जाग्दै गयो म कहिले पनि यस्तो थिएन म सानो बेलामा अलिकति हो अलिकति उदण्ड खालको पनि थिएँ तर साई थिएँ बोल्ने पर्ने क्रममा क्लासमा बस्दाखेरि केही आन्सरहरू आउँथ्यो तर मुखबाट निस्किँदैन थियो म फर्स्ट सेकेन्ड थर्ड आउँथेँ जहिले पनि किनभने मेरो आमाले मलाई त्यो कम्पिटिसनको भावना मेरो दिमागमा राखिदिनु भयो इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने एउटा बीज नै ममा रोपिदिनु भयो त्यसले गर्दाखेरि I started becoming like that. अनि जति मैले हेपाई सहँदै गएँ जति मैले रेसियल डिस्क्रिमिनेसन सहँदै गएँ त्यसले मलाई त्यति स्ट्रङ बनाउँदै गयो एभ्री टाइम कुनै केटा मान्छेले मलाई डिस्क्रिमिनेट गर्थ्यो डोमिनेट गर्थ्यो त्यसले मलाई एक पाइला अगाडि स्ट्रङ बनाउँदै लिएर गयो एन्ड द्याट इज वाइ थ्याङ्क यू द सो स्विट मिस नेपाल भइसकेपछि टेलिभिजनमा काम गरेँ
मैले यस्तो फिल्डमा हात हालेछु विच इज भेरी मेल डोमिनेटेड इन्डस्ट्री. आई हेड नो आइडिया. अब हामीलाई त हुन्छ नि, इट वाज सो ग्ल्यामरस, मेकअप लगाएको अगाडि बोल्दाखेरि एकदम ग्ल्यामरस लाग्थ्यो. मेल डोमिनेटेड रहेछ. कुनै नयाँ प्रोग्राम गरौँ, लिडरसिपको केही गरौँ भन्दाखेरि अलवेज अ नो, नेभर अ यस. लिडरसिपको पोजिसनमा, म्यानेजमेन्टको पोजिसनमा कहिले पनि केटी मान्छेलाई अगाडि बढ्नै नदिने, अलवेज म्यान. मेरो बसेसहरू अफिसमा पर्न हेरेर बस्नुहुन्थ्यो एन्ड दे नेभर युज्ड टु लेट अस गेट इनसाइड. उहाँहरू अफिस सकेपछि रक्सी चढाउनुहुन्थ्यो, हामी त्यस्तो गर्न सक्दैनथ्यौँ. अफिसको त्यस्तो वातावरण देखेर पछि मैले आई क्विट माई जब बिकज इट वाज भेरी सफोकेटिङ फर मी. मैले एभ्री डे सिङ्गल एज अ टेलिभिजन प्रेजेन्टर मैले 4-5 एपिसोड गर्थेँ, तर मैले 10-11 हजार भन्दा धेरै कमाइने पाइनँ. मास्टर्स, अलमोस्ट मास्टर्स मैले गरिसकेको थिएँ. मास्टर्स मैले आफैले पढेको आफ्नै पैसाले. मैले स्कुटर पनि मिस नेपाल भएपछि आफ्नै पैसाले किनेँ एन्ड आइ एम रियली प्राउड अफ द्याट. फोन पनि मैले आफ्नै पैसा. एभ्रिथिङ द्याट आई हेभ डन इज एभ्रिथिङ द्याट यु सी इज मी एन्ड द्याट इज वाइ इट फिल्स सो गुड अहिले आएर कि म जस्ता अधिकांश नारीहरू रहेछन्. त्यति बेला त मलाई यति स्ट्रगल भयो, वाइ एम आई सो डिफ्रेन्ट, म किन यस्तो छु, वाइ एम आई लाइक दिस, म किन धेरै बुझकी छु, म किन यस्तो फेमिनिस्ट छु, मलाई किन कसै केटा मान्छेले केही भन्यो भने रिस उठेर आउँछ, कोही केटी मान्छेको बारेमा कुनै केटाले कुरा काट्यो भने किन हिर्काइदिनु मन लाग्छ, म किन जहिले पनि उदण्ड थिएँ, म किन डिस्कसनमा अगाडि जान्छु, म किन केटीहरूको हेपाइ देख्न सक्दिनँ, सहन सक्दिनँ भनेर मैले कति आफूले आफूलाई कोस्थेँ. Why am I different? Why am I the only one who is like this? Slowly as I grew up, मैले रियलाइज गरेँ म जस्तै अधिकांश नारीहरू पनि हुनुहुँदो रहेछ. दे टक लाइक मी, दे थिङ्क लाइक मी एन्ड आई एम सो प्राउड द्याट अहिलेको वुमेनहरू अगाडि बढिरहनु भएको छ, हिचकिचाउनुहुन्न. सो वाट हामीले क्लिभिज देखायो भन्दैमा, सो वाट हामीले थाइज देखायो भन्दैमा, सो वाट हामीले आर्म्स देखायो भन्दैमा, वी आर एज ह्युमन्स क्यान बी एन्ड जस्ट लाइक द logo says, perceive me as a person, not as a female. मलाई सबैभन्दा गाह्रो फिमेल हुनुमा इज when I actually found the love of my life and we decided to get married. It's a very old story, धेरैजनाले सुनिसक्नुभयो. मैले यही हलमा पनि एक महिना अगाडि यही स्टोरी भनेकी थिएँ. जब हामीले बिहा गर्ने डिसाइड गऱ्यौँ, मैले नै गएर उहाँको आमालाई प्रस्ताव राखेँ. मैले भने हामी एकअर्कालाई मन पराउँछौँ, बिहा गर्न चाहन्छौँ. उहाँको आमाले मलाई तलदेखि माथिसम्म हेर्नुभयो र भन्नुभयो हुँदैन. आन्सर थिएन किन, सायद म मिडिया लाइनमा भएको भएर, सायद मेरो जुन एउटा पर्सोना थियो त्यो पर्सोनाले गर्दा होला. हामीलाई लगभग 1 लाग्यो कन्भिन्स गराउनलाई र 1 समय पश्चात बल्ल हाम्रो विवाह भयो. विवाह भएको फर्स्ट महिनामै मेरो पिरियड्स भयो. हामी जनजाति, हामीले त त्यस्तो पिरियड्स मान्दैनौँ, हामीले बार्दैनौँ पनि. भगवान् छुँदैन, त्यो हाम्रो मनको आस्था हो. तर हामीले कहिले पनि किचनमा सधैँ गएर काम गर्नु पऱ्यो, हामीले कहिले पनि 4 बार्नु परेन. मेरो दाईहरूले त मलाई दसैँमा पनि टिका लगाउन लाउनु भयो, मलाई पाप त लागेको छैन होला अहिलेसम्ममा. मलाई भान्सामा छिर्न लगाइएन. आई वाज 30-31. म रोएँ. मैले रियाजलाई भने, तिमीले मलाई अछुत बनायो. मेरो हस्बेन्ड, उहाँको आफ्नो सोचाइ हो, उहाँ चाहिँ आफ्नो ब्याटल आफै लड्नुपर्छ भनेर सोच्नुहुन्छ. उहाँ चाहिँ आफ्नो आमा र श्रीमतीको बिचमा आउन चाहनु र नयाँ सो धेरैजना लोग्ने मान्छेले त्यस्तो फिल गर्नुहुन्छ होला. र मैले रोएँ म त्यो दिन, म एकदमै नराम्रो लाग्यो. हामीले सुन्ने गरेका थियौँ, पढ्ने गरेका थियौँ महिलाहरूलाई गोठमा राखेको. मैले फर्स्ट टाइम त्यस्तो फिल गर्दाखेरि देन आई रियलाइज्ड साँच्चीकै कस्तो फिल, हाउ ह्युमिलिएटेड यु फिल जब भान्साको बाहिर बसेर खानुपर्छ, जब आफ्नो थाल बाहिर लगेर धुनुपर्छ अनि साइडमा लगेर राखिदिनुपर्छ. त्यसपछि मैले बगावत गरेँ, मैले लडेँ, मैले केयर गरिनँ, म भित्र गएँ, भान्सामा गएँ, मैले झगडा गरेँ, मैले छोएँ एन्ड देन त्यहाँदेखि अहिलेसम्ममा आइ एम अलाउड इन द किचन एन्ड आइ एम रियली रियली थ्याङ्कफुल अबाउट द्याट. मैले आफ्नो प्रोफेसन धेरै चेन्ज गरेको छु. मान्छेहरूले त्यही पनि मलाई अहिले मिस नेपाल भनेर चिन्नुहुन्छ. म एडिटर भएर पनि काम गरेँ, टेलिभिजनमा काम गरेँ, अहिले पनि काम गरिरहेको छु. मैले फ्रिलान्स
person bhayera basu ra freelance media pani bhayera kaam garirachu sath sathai ma activist bhayeko hisabale maile thupre sansthaharu ma ma avagat pani chu ra child reach nepal ko lagi dherai nai kaam garirachu aile mero afnai sanstha pani cha nepal share bhanne ra himalay climate initiative ma pani ma abaddha chu aaja samvidhan jari garne din खुशी हुनु कि हाँस्नु मलाई थाहा छैन किन भन्दाखेरि महिलाको हक अधिकारमा धेरै कुराहरू वञ्चित गरिएको छ स्पेशली आमाको नामको नागरिकता आमाको नामको नाबाट नागरिकताको लागि मैले यो कजको लागि धेरै सपोर्ट गर्दै आएको छु सुरु सुरुमा धेरै आन्दोलनमा पनि गएँ पछि मेरो हेल्थले साथ नदिएर म अलिकति ब्याक भएँ एउटा नारी भएको हिसाबले म आई एम म्यारिड तर भोलि गएर मेरो लाइफमा के हुन्छ भनेर मलाई थाहा छैन भोलि गएर इफ इन केस म मेरो हस्बेन्ड र मेरो बच्चामा कुनै लिङ्क राख्न चाहन्न भनेदेखि त्यो मेरो अधिकार हो जस्तो लाग्छ जसले गर्दा मैले नागरिकता पाउनुपर्छ त्यही भएर आज संविधान जारी हुने दिन आमाहरूले देयर आर अपेरेन्टली 8 लाख जनताहरूको नाममा नागरिकता छैन अरे नेपालमा 8 लाख जनताहरू नागरिकताविहीन हुनुहुन्छ जसको मतलब उहाँहरू इन्डिया पनि ट्राभल गर्न पाउनु भएको छैन अहिलेसम्ममा सायद नेपाल मातृभूमिबाट बाहिर पाइला टेक्न पाउनु भएको छैन पढे लेखेको हुनुहुन्छ तर बाहिर गएर जब अप्लाई गर्नु पऱ्यो ट्राभल गर्नु पऱ्यो भने उहाँले पाउनुहुन्न लिगल राइट्स उहाँहरूको छैन त्यही पनि हामीलाई सरकारले त्यो राइट्स दिएन त्यही भएर म नारी हो नै भन्न चाहन्छु मलाई नारीको रूपमा नै हेरोस् भन्न चाहन्छु म आई नो मैले अर्गनाइजरसँग यो टपिकको बारेमा मैले आफ्नो पोइन्ट राखेको थिएँ आई सेड आई एम अ फिमेल एन्ड आई एम प्राउड अफ इट वाइ सुड आई नट से आई एम अ फिमेल एन्ड दे डिन्ट नो वाट टु से बिकज दे आर यङ पिपल यु नो एन्ड आई टक टु मच एट टाइम्स आज साह्रै त्यही भएर मलाई दुःखी हुनु कि खुसी हुनु पनि मलाई थाहा छैन भोलिदेखि संविधान जारी हुन्छ अझै हाम्रो देशमा कतिजना स्टेटलेस हुनेछन् सो होपफुली इन द फ्यु इयर्स टु कम हामीले त्यसको बारेमा पनि कुराकानी गर्न सक्छौँ होला हामी लड्न सक्छौँ होला हामीले जति पनि अहिले मोडर्न दुनियाँमा आएर हामी मोडर्न भइसक्यौँ हामी अगाडि बढिसक्यौँ भनेर भने पनि जबसम्म स्टेटले हामीलाई त्यो इक्वालिटी दिँदैन त्यो राइट्स दिँदैन हामीले जति भने पनि हामी अगाडि बढ्न सक्दैनौँ जब हामीले आफ्नो सम्पत्तिको कुरा हुन्छ आफ्नो शिक्षाको कुरा हुन्छ आफ्नो नामबाट आफ्नो बच्चाहरूलाई नागरिकता हामीले दिन पाउँदैनौँ तबसम्म हामी चाहिँ वी क्यान नट बी प्रपर फिमेल्स इन दिस कन्ट्री द्याट इज वाइ वी ह्याभ टु फाइट फर आवर ओन राइट्स र अर्को प्रचलन म देख्छु मान्छेहरूले आफ्नो पोइन्ट्सहरू फेसबुकमा राख्नुहुन्छ फेसबुकमा मात्रै आफ्नो पोइन्ट्सहरू राखेर के हुन्छ जस्तो मलाई लाग्दैन यु ह्याभ टु गो आउट देयर and fight for your rights. So with this, I'd like to end my speech. And thank you everyone for coming. As I was thinking, I thought that many people would come here to talk to me. Especially to all the gentlemen, thank you so much for being here with us today. Thank you.